हामी चाहिँ अलि के भन्छ भेजिटेरियन परेको कारण चाहिँ हो कि भनेको जिप पनि आयो। चापाकोट रैकर मगर गाउँ सिधै नहाला तलैबाट आयो। गाडीहरू बाटोमा हिँडिरहेको ल साथीहरू, आज हामी पामेमा आइपुगेका छौँ। पामेबाट भर्खरै गाडी तारियो। अब हामी चाहिँ चापाकोट जाँदैछौँ। यस्तो बबाल हाइवे बनेर रहेछ यता। आज हामी दाजुभाइहरू यसो घुम्नलाई धेरै भयो बाहिर ननिस्केको। यसो आज आउटिङ जाँदैछौँ। ल दामी रहेछ यार बाटो हुन्छ विजय दाइ यसरी गरेर जयमसी सबैजनालाई। मास्क लगाएर हिँडेको गाडीमा मास्क खोलियो। म छु दिलीप गायक, यता हुनुहुन्छ विजय दाइ, यता हुनुहुन्छ अनिल सर। हामी यति बेला चाहिँ अब घाँटी छिना जाने कुरा छ। चापाकोट यो बाटो चाहिँ अहिले हाइवे चाहिँ राम्रो बनिरहेको रहेछ है, हरिफ भयो रहेछ। यहाँ पहिला पिकनिक खान आउँथ्यो यार। यो पिकनिक खाने ठाउँ हो। यो चाहिँ हर्पन खोला भन्छ क्यालाई फेवातालको पानी। यो पुल हामी कटिसकेका छौँ अनि यति बेला माछाको परिकार जरी पाउने लोकल कुखुराहरू जरी पाइने जस्तो रहेछ। हामी चाहिँ अब उकालो चढ्दैछौँ। गाडी हाम्रो उकालोतिर लाग्दैछ। यो बाटोमा चाहिँ बाटो नबनाइसकेको कारणले गर्दाखेरि अलिक अप्ठ्यारै छ। नगर बस हिँड्छ कि हिँड्दैन पनि चल्थ्यो के अरे। चल्नु त पहिला त चल्थ्यो बाटो है। यो बाटोमा पहिलोचोटि जिप देखियो हेर्नुहोस्। हामी मात्रै हो कि भनेको जिप पनि आयो। गाडी हरिफ बोल्यो हुन्छ मान्छे आउनै छोडेर। यो गाडी चाहिँ के अरे नाम? मार्सल। मार्सल कसको अरे? पहिरो गरेछ अरे। खारा आम्ला त्यस्तै के चापाकोट रैकर मगर गाउँ। यति बेला हामी चाहिँ पामे खोला तर्दैछौँ। पामे खोला यस्तो बढिरहेछ।
सिधै नहाल तलैबाट हाल गाडीहरू बाटोमा हिँडिरहेको छ खाली खोला पनि तरियो पामे खोला पनि तरियो ल साथीहरू यतिखेर हामी हंसपुरमा आइसकेका छौँ धेरैलाई थाहा छ यो ठाउँ कहाँ हो भन्ने कुरा पामे र हाम्रो यो हलनचकको बिचमा यस्तो बबाल ठाउँ छ है र पोखरा आउन चाहनुहुने पोखरा घुम्न चाहनुहुनेलाई यो चाहिँ एकदम राम्रो ठाउँ हो एकदम आनन्द छ यहाँ ए बाइक हिँड्न नदिन्छ है अहिले त यताबाट बाइक साइक लिएर जान्छ कि है यही खोला गएर उता लेक साइडमा जम्मा हुन्छ अनि फेवाताल पाल भन्ने यही नै हो के भन्छ र यो खोलाको नाम हर्पन खोला हर्पन खोलामा डेन्जर माछा पाइन्छ है ठुल्ठुलो दामी दामी माछाहरू पाइन्छ सहर माछा पाइन्छ सहर माउर सबै पाइन्छ होइन यहाँ पानी आउँछ नि त अर्को ल तालको छेउमा बसेर हामी समोसा बिस्कुट खाँदैछौँ के भन्छ ल पप भन्छ समोसा बिस्कुट पप समोसा बिस्कुट खाँदैछौँ फिस हामी चाहिँ अलि के भन्छ भेजिटेरियन परेको कारणले काम लाग्ने हरेक टाइम हुन्छ कि टाइममा चाहिँ कस्तो रहेछ त माछा अनि यो पालेको पोखरी पाल्नु भएको होइन अरूको हो किनेर ल्याएर बेचेको हामीले तुरन्त है पाल कुनै हालतमा कति दिनको हुन्छ यो महिनाको होला है यो त वर्षको होला काटेर मिलाउने नि पाको माथि गोल्डन हो यत्रो यही लैजाउँ तपाईँलाई टाउको धेरै नजाउँ है फेरि यो 2 किलो होइन त्यो न अलिअलि बडी त हाल्नुपर्छ सुन्चो जस्तो त के गर्नु र माछालाई ठ्याक्क किलो आउनु के अरे माछा ठ्याक्कै किलोको आउँदैन के अरे ल भयो बनाउने हो बनाउनु पर्यो न त हामी कहाँ कताखेरि उहाँ चाट्ने अब कुनो बनाइदिनु ल पहिला कता खोज्नु तपाईँलाई त्यो तार बुर्छु खै कति किलो तपाईँलाई बनाएकै हेर्छु है भन्दै के माछा भन्छ यसलाई है के भन्छ अरे गरस्कार गरस्कार माछा यो कति महिनाको हो कि दिनको हो कि हप्ता 1 वर्षको हो ए यस्तो यहीँ हुँदो रहेछ त्यहाँ काट्दैन बजारको यही हो होइन
उडाएंगे मरेलाई जिउँदै रहेछ त्यहाँ नि पानी। यो मेरो भाग 7 किलो यो हाम्रो माछा हो। ढाक्क है फेरि यो मेरो भाग है दुईटा छुट्टै छुट्टै गरिदिनु न हस् हस् अनि फेरि तुलोमा बराबर अँ, गरेर बराबर बराबर गरेपछि त्यस्तो यो फरक पर्दैन। यसले छुटाउने आदि आदि यसलाई छिटो अब पछि चाहिँ बेच्नु हाल्नु पछि मेरो क्या गर्छ हाल्नु है की चाहिँ खेला यसलाई फिर्सेर राख्नु पर्यो यसलाई भाग लगाइदिनु मार्टिङ काट्नु खै त्यो तपाईँ त्यो माछा काटेर नबस्नु म तपाईँ जानु हाल्छु ए भएन माउर पनि रहेछ